यहाँनिर आफ्नो नाम टाइप गरेर नेक्स्ट गर्नु होला। त्यसपछि यहाँनिर तपाईँको अप्सन आउँछ, यहाँ तपाईँको कसरको चाहिँ पेज हो त्यसमा गर्नु होला। त्यसपछि यहाँनिर तपाईँको सेकेन्ड अप्सन क्रिएट गर्ने, त्यसमा क्लिक गर्नु होला, नेक्स्ट गर्नु होला। त्यसपछि यहाँनिर तपाईँको डोमेन नेम जस्तै वेबसाइटको नाम छ भने हाल्नु होला, नेक्स्ट गर्नु होला। त्यसपछि तपाईँले यहाँनिर इन्भाइट गर्नुपर्ने हुन्छ साथीहरूलाई। तपाईँले अब सेलेक्ट अल पनि गर्न सक्नुहुन्छ, तपाईँको कति फ्रेन्ड छ। त्यसपछि सेन्ड इन्भाइट गर्नु होला, त्यसपछि नेक्स्ट गर्नु होला। नेक्स्ट गरेर चाहिँ फेरि पनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ पेजहरूलाई तपाईँ लाइक गर्न सक्नुहुन्छ र नेक्स्ट गर्नु होला। र हाम्रो सबै सिद्धिएपछि अब यसलाई डाउन गर्नु होला। नभए तपाईँ केही माथि तल गर्न सक्नुहुन्छ। त्यसपछि हाम्रो फेसबुक पेज चाहिँ क्रिएट भइसकेको छ साथीहरू। यसरी चाहिँ हामी क्रिएट गर्न सकिन्छ। र म तपाईँलाई फेसबुकको पेजको होममा देखाउँछु। यस्तो यहाँनिर यसमा साथीहरू हेर्नुहोस्, तपाईँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ फेसबुकको पेज चाहिँ एकदम रेडी भइसक्यो। मैले यो डिजिबाइट भन्ने पेज क्रिएट गरेको छु। अब यहाँ हामीले चाहिँ विभिन्न यहाँनिर लिङ्कहरू होइन सबै मोडिफाई हामी गर्न सकिन्छ। यहाँनिर जस्तै फर्स्टमा हामी कभर फोटोहरू हाल्छौँ। कभर फोटोहरू तपाईँको च्यानल अनुसारले, जस्तै मतलब च्यानल मतलब तपाईँको पेज अनुसारले, तपाईँको न्युज च्यानल न्युज पेज हो कि होइन त्यो अनुसारले चाहिँ तपाईँले डिजाइन गरेर राख्न सक्नुहुन्छ। म यो राख्छु, यो पनि अलि भएन, यसलाई फेरि चेन्ज गर्नु। नेक्स्ट कुनै एउटा मसँग हुनुपर्ने अर्को यो राख्छु। यो मेरो च्यानलकै चाहिँ ब्यानर हो। त्यसपछि यतापट्टि हामी आइकन पनि चेन्ज गर्न सकिन्छ, तपाईँको चाहिँ मेन आइकन। र यसको लागि सबैभन्दा पहिला तपाईँले कुनै पनि एउटा पहिला तपाईँले आइकनहरू चाहिँ डिजाइन गर्नु, त्यसपछि गर्दा बेटर हुन्छ। होइन भने पनि तपाईँले पछि चेन्ज गर्न सक्नुहुन्छ। यसलाई फेरि पनि त्यसमा मेरो युट्युबमा जे छ त्यही आइकन राखेर म देखाउँछु तपाईँहरूलाई। जस्तै कुन चाहिँ भन्दाखेरि यो होइन, यसमा होइन, अर्को पक्कै साथी यो छ, यो मेरो चाहिँ यसमा म क्लिक गर्छु। र सेभ गर्छु। तर खासै यसले पनि अलिकति चाहिँ अलिक क्लियर राम्रो देखेन। यसलाई अलिकति कस्तो डिजाइनको अलिक फरक देखेको छ। यसलाई फेरि चेन्ज गर्नुपर्छ। यसलाई फेरि नेक्स्ट अर्को चाहिँ हामी युज गर्नेछौँ। जति मसँग अघि थियो तल इरेजरमा, यहाँनिर तपाईँ देख्न सक्नु यो चाहिँ राख्छु। भनेपछि अहिले चाहिँ अलि बेटर हुन्छ कि पहिलाभन्दा। यहाँ देख्न साथीहरू यहाँ अहिले चाहिँ राम्रो भएको छ, एकदम दामी आइकन होइन कभरहरू तपाईँ देख्न सक्नुहुन्छ। फेसबुक चाहिँ एकदम रेडी भइसक्यो। इजी छ साथीहरू, एकदम सजिलो छ। तपाईँले अब चाहिँ तपाईँले केही तपाईँको एडिट गरेर केही म्यानेज गर्न सक्नुहुन्छ, मोडिफाई गर्न सक्नुहुन्छ तपाईँ आफै। त्यसपछि तपाईँले पोस्ट गर्नु होला फोटोहरू, तपाईँले भिडियोहरू, सर्ट रिल्सहरू तपाईँ आफै पोस्ट गर्न सक्नुहुन्छ। र यसरी चाहिँ हामी फेसबुक पेज क्रिएट गरेर हामी आफ्नै पेजलाई प्रमोट गर्न सकिन्छ। विभिन्न यसरी चाहिँ हामी क्रिएट गर्न सकिन्छ फेसबुक पेज। अनि सजिलै हामी भिडियो रिल्स होइन विभिन्न फोटोहरू हामी अपलोड गर्न सकिन्छ। म तपाईँलाई एउटा फोटो अपलोड गरेर देखाउँछु। यो मेरो युट्युबकै हो। यसमा हामी केही लेख्नुपर्छ, जस्तै कि तपाईँको लिङ्कहरू पनि तपाईँ चाहिँ राख्न सक्नुहुन्छ। फोटोज तपाईँ युट्युबकै चाहिँ फोटोहरू भिडियो सेयर गर्दा पनि लिङ्क पनि राख्नु होला। युट्युब त्यसपछि यहाँ लिङ्क राख्नुपर्छ। लिङ्क यो होइन, लिङ्क भएन साथीहरू। म जस्ट केही किवर्ड्सहरू राख्छु। यसलाई रिमुभ गरौँ। त्यसपछि यहाँ ह्यासट्याग हामी के राख्न सकिन्छ किवर्ड्सहरू चाहिँ जस्ट तपाईँले तपाईँकोलाई मतलब कुनै एउटा जस्तै @
होइन ह्यासट्याग यो पनि हुन ह्यासट्याग किवर्ड जस्तै यसमा कुनै एउटा फोटो राख्छु म फोटो त्यसपछि केही फर यु यस्तो फर यु पेज होइन यस्तै खालको किवर्डहरू हामी राखेर चाहिँ गर्न सकिन्छ हामीसँग यदि तपाईँको ग्रुपहरू तपाईँको जोइन छ भने ग्रुपहरूमा पनि तपाईँ डाइरेक्टली सेयर गर्न सक्नुहुन्छ भने तपाईँ पोस्ट नाउँमा थिचेर पोस्ट गर्न सक्नुहुन्छ त्यसपछि यसले अलिकति त्यही छोटो समय लिन्छ किनकि पोस्टिङ हुँदैछ पोस्ट भएपछि तपाईँ देख्न सक्नुहुन्छ कस्तो देखिन्छ एकैछिन भने साथीहरू हाम्रो पोस्ट चाहिँ एकदम सेयर भइसक्यो अब यहाँबाट हामी एबाउटबाट विभिन्न सबै तपाईँको चाहिँ युट्युबकै जस्तै विभिन्न सोसियल मिडियाहरू तपाईँ चाहिँ एड गर्न सक्नुहुन्छ र विभिन्न तपाईँकै एड्रेसहरू होइन तपाईँ फेसबुक पेजले तपाईँले जस्ट क्रिएट गरी चाहिँ तपाईँ आफ्नै तरिकाले म्यानेज र मोडिफाई गर्न सक्नुहुन्छ हस् त साथीहरू भिडियो कस्तो लाग्यो लाइक गर्नु होला र हामीसँग जोड्नु सब्सक्राइब